रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरस संक्रमण दर घट्दै निको हुनेको संख्या पनि उच्च। संक्रमणको सम्भावित तेस्रो लहरबाट बचाउन 70% नागरिकलाई खोप आवश्यक। न्यायाधीशको तटस्थता र निष्पक्षताको विषयलाई लिएर कानुन व्यवसायीहरूले उठाएको प्रश्नमा मौन बसेपछि न्यायिक नेतृत्वसँग न्यायाधीशहरू नै असन्तुष्ट। प्रधान न्यायाधीश जवरामाथि न्यायाधीशलाई भेदभाव गरेको आरोप। व्यापार घाटा न्यूनीकरण गर्ने बहानामा सरकारद्वारा खानीजन्य ढुङ्गा, गिटी र बालुवा निकासी फुकुवा समग्र चुरे भावर क्षेत्रको इकोसिस्टम र जैविक विविधतामा असर पर्ने जानकारहरूको भनाइ। विश्व स्वास्थ्य संगठनद्वारा कोरोना भाइरसको नयाँ भेरिएन्टको नामाकरण, भारतमा देखिएको भेरिएन्टको नाम डेल्टा। र कोपा अमेरिका कप फुटबल ब्राजिलमा पूर्व निर्धारित मितिमै हुने, खेल तालिका र स्थलबारे निर्णय हुन बाँकी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले हिजो पछिल्ला 4 महिनाको कोरोना भाइरस संक्रमण हुने दर सार्वजनिक गर्नुभयो। जसअनुसार वैशाख पहिलो साता पीसीआर परीक्षण गराइएका मध्ये 26.2%मा पोजिटिभ देखिएको थियो भने यो दर वैशाख अन्तिम साता 49.47% पुग्यो। जेठ दोस्रो साता संक्रमण दर 20.54%मा झरेको छ। टेकु अस्पतालमा जस्तै अन्यत्र गराइएको पीसीआर जाँचमा पनि संक्रमण फेला पर्ने दर घट्दै गएको देखिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कोरोना महामारीको दोस्रो लहर उच्च भएको वैशाख अन्तिम साता पीसीआर गरेका मध्ये 44.21%मा संक्रमण देखिएको थियो। जेठ पहिलो साता भने 39%मा संक्रमण पाइयो। जेठ दोस्रो साता यो दर अझ घटेर 37.22मा आयो भने पछिल्ला 3 दिनको औसत दर 30% छ। हिजो देशभरि 17,480 जनाको पीसीआर र एन्टिजेन परीक्षण गराउँदा 4,762 जना अर्थात् 27.24% मात्रै पोजिटिभ देखिएको छ। हिजोको तथ्याङ्कमा केही ठूला अस्पताल र प्रयोगशालामा गरिएको परीक्षणको रिपोर्ट भने समावेश गरिएको छैन। कोरोना महामारीको हटस्पट बनेको बाँकेको नेपालगञ्ज स्थित भेरी अस्पतालका फिजिसियन डाक्टर राजन पाण्डेले 1.5 सातादेखि संक्रमित आउने क्रम घटेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले बिरामीले बेड पाउँछन्। अस्पतालको करिडोर, टेन्ट र एम्बुलेन्समै राखेर उपचार गर्नुपर्ने अवस्था छैन। यसैबीच कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 114 जनाको मृत्यु भएको छ। सोही अवधिमा 4,762 जनामा संक्रमण पुष्टि भएको छ भने 6,491 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 1,06,470 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना भाइरसको दोस्रो लहर सुरु भएसँगै विदेशी मुलुक तथा संघ संस्थाबाट सहयोग आउने क्रम जारी छ। वैशाख 1 देखि जेठ 16 सम्म विदेशी मुलुक, अन्तर्राष्ट्रिय संस्था, विदेशमा रहेका नेपालीका संघ संस्था तथा व्यक्तिगत रूपमा सहयोग प्राप्त हुने क्रम जारी छ। दोस्रो लहर सुरु भएसँगै सबैभन्दा पहिले सहयोग गर्ने प्रतिबद्धता उत्तरी छिमेकी चीनले गरेको थियो। चीनले सबैभन्दा पहिले 50 लाख युएन बराबरको स्वास्थ्य सामग्री दिने वाचा गरेको थियो। त्यसबाहेक चीनले नेपाललाई थप 10 लाख मात्रा खोप दिने जनाएको छ। यसअघि उसले 8 लाख मात्र दिएको थियो। चीनी परराष्ट्र मन्त्री वाङ यीले नेपाललाई सहयोग गर्ने घोषणा गरेको भोलिपल्ट वैशाख 17 गते अमेरिकाले पनि कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि 85 लाख अमेरिकी डलर दिने घोषणा गरेको थियो। नेपाल स्थित अमेरिकी दूतावासले विज्ञप्ति जारी गर्दै अमेरिकी सहयोग नियोग USAID मार्फत सो सहयोग गर्ने जनाएको छ। थप सहयोग नेपालको कोरोना परीक्षण, कन्ट्याक्ट ट्रेसिङ, केसको अनुसन्धान र उपचार, संक्रमण रोकथाम र नियन्त्रण, सीमा नियन्त्रण, अन्य संघीय, प्रादेशिक र स्थानीय तहका लागि भएको अमेरिकाले उल्लेख गरेको छ। कोभिड-19 सँग सामना गर्न अस्ट्रेलियाले पनि नेपाललाई सहयोग गरेको छ। नेपालका लागि अस्ट्रेलियाकी राजदूत फेलिसिटी भाल्कले नेपाललाई सहयोग गर्ने उल्लेख गर्नुभएको हो। कोरोना भाइरस रोकथामका लागि अस्ट्रेलियन सरकारले 70 लाख डलर सहयोग गर्ने समेत जानकारी दिएको छ। कोरोना भाइरसको कारण नेपालमा सङ्कट बढ्दै गएपछि बेलायतको संसदमा पनि नेपालबारे छलफल भएको थियो। बेलायतले जेठ 15 मा नेपाललाई एक कार्गो विमानमा स्वास्थ्य सामग्री पठाएको थियो, जसमा 260 वटा भेन्टिलेटर, भेन्टिलेटरका लागि आवश्यक अन्य सामग्री र 19,200 फेस सिल्ड लगायतका सामग्री रहेका थिए। फिनल्यान्ड सरकारले पनि नेपाललाई कोभिड-19 महामारी रोकथाम विरुद्ध सहयोग गरेको छ। थाइल्यान्डले कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि नेपाललाई सहयोग सामग्री पठाएको थियो। पहिलोपटक जेठ 2 गते थाइल्यान्डको विदेश मामिला मन्त्रालय सहित थाई प्रवासी धर्मदूत
भिक्खुस र थाइल्यान्डको भोरापुङ्गो फाउन्डेसनले नेपाललाई 46 अक्सिजन कन्टेनरसहित सहयोग गरेको थियो। स्विजरल्यान्डले गत जेठ 8 गते नेपाललाई कोभिड-19 विरुद्ध लड्नका लागि 80 लाख अमेरिकी डलर बराबरको सहयोग गरेको थियो। युरोपियन युनियनले पनि वैशाख 29 गते नेपाललाई कोरोना भाइरस रोकथाम र नियन्त्रणका लागि 20 लाख युरो मानवीय सहयोग छुट्याएको थियो। स्पेनले नेपाललाई जेठ 7 गते 10 लाख युरो करिब 14 करोड नेपाली रुपियाँ बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। सिङ्गापुरको टिमासेक फाउन्डेसनले लोटस लाइफ फाउन्डेसन र गोर्खा ब्रुअरीसँग सहकार्यमा जेठ 9 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस विरुद्ध लड्नका लागि स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। जापान, खाडी मुलुक र अन्य धेरै राष्ट्रहरूले पनि नेपाललाई सहयोग गरेका छन्। सरकारले कोरोना भाइरस विरुद्धको खोप व्यवस्थापनका लागि विनियोजन गरेको 26 अर्ब 75 करोड रुपैयाँ अपुग हुने विज्ञहरूले तर्क गरेका छन्। कोभिड सङ्क्रमणको सम्भावित तेस्रो लहरबाट जोगिन त्यसअघि नै 60 देखि 70% नागरिकलाई खोप लगाउनुपर्ने देखिएको छ। प्रति मात्रा करिब $4 आउने भनिएको कोभिसिल्ड खोपको मूल्यलाई मानेर बजेट छुट्याइएकाले अपुग हुने विज्ञहरूको भनाइ छ। हाल कोभिसिल्ड बाहेकका खोपको मूल्य प्रति मात्रा $10 भन्दा बढी छ। उत्पादन हुने मुलुक भारतमै अत्याधिक माग रहेकाले कोभिसिल्ड खोप तत्काल खरिद गर्न पाउने अवस्था छैन। अर्थमन्त्री विष्णु पौडेलले बजेटको उद्देश्य सबैभन्दा पहिला कोभिड-19 महामारीबाट नागरिकको जीवन रक्षा गर्ने रहेको बताउनु भएको थियो। तर यो उद्देश्य पूरा गर्न निशुल्क खोप सुनिश्चितताका लागि सरकारले बजेट विनियोजनमा कन्जुसाइ गरेको विज्ञको तर्क छ। जबकि कतिपय विवादास्पद आयोजनामा अरबौं रकम विनियोजन गरिएको छ। बजेट वक्तव्यको 26 नम्बर बुँदामा सरकार सबै नेपालीलाई कोभिड विरुद्धको निशुल्क खोप उपलब्ध गराउन प्रतिबद्ध रहेको जनाइएको छ। बाँकी सबै उमेर समूहका लागि सम्पूर्ण स्रोत साधनको उच्चतम प्रयोग गर्दै उत्पादक देश तथा कम्पनीबाट खोप प्राप्त गर्ने सरकारको भनाइ छ। प्रमुख प्राथमिकता कोभिसिल्ड खोप भए पनि तत्काल नपाइने भएकाले सरकारले जोन्सन एन्ड जोन्सन, भेरोसेल सिनोफार्म, स्पुतनिक 5 कोभ्याक्सिन खोप खरिद गर्ने तयारी गरेको छ। कोभिसिल्ड खरिदका लागि सम्झौता गरिएअनुसार 10 लाख मात्रा समेत भित्रिएको छैन। कोभिसिल्डको पहिलो मात्रा खोप लगाएका करिब 13.5 लाखले दोस्रो मात्रा लगाउने सम्भावना टर्दै गएको छ। यस्तै नेपालमा 18 वर्ष माथिकालाई मात्र खोप लगाएर पनि 3 करोड मात्राभन्दा बढी खोप चाहिने देखिएको छ। सामान्य गणना गर्दा 18 वर्षकालाई मात्र खोप दिँदा समेत 3 करोड 5,72,114 मात्रा खोप चाहिन्छ। विभिन्न 7 सामाजिक र व्यापारिक समूहको समन्वयमा फ्रान्सबाट 10वटा अक्सिजन प्लान्ट ल्याउने प्रक्रिया अघि बढेको छ। अक्सिजन फर नेपाल नामक अभियान सुरु गरेको समूहले 12 करोड रुपियाँ सङ्कलन गरी प्लान्ट किन्ने प्रक्रिया टुङ्गाइसकेको छ। ती प्लान्टले 24 घण्टामा 500 बेड र 150 सिलिन्डरलाई पुग्ने अक्सिजन उत्पादन गर्नेछन्। प्लान्ट सातै प्रदेशका सरकारी अस्पतालमा निशुल्क वितरण गर्ने योजना छ। अमेरिका नेपाल मेडिकल फाउन्डेसन, क्रिएसन नेपाल, ह्युम्यानिटी फाउन्डेसन नेपाल, मिसन रिभोल्ट नेपाल, बतास फाउन्डेसन, जगदम्बा स्टिल र स्याका ट्रेडिङ कम्पनी प्रणालीले प्लान्ट भित्राउने तयारी गरेका हुन्। बागमती प्रदेश सरकारले कोरोना भाइरस संक्रमण रोकथाम, नियन्त्रण तथा उपचारका लागि प्रभावकारी बनाउन स्थानीय तहहरूलाई 9 करोड 35 लाख रुपैयाँ विनियोजन गरेको छ। पछिल्लो एक साताको बीचमा यो रकम तोकिएका 119 स्थानीय तहलाई निकासा गरिएको आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले जानकारी दिनुभयो। यसअघि प्रदेश विपद व्यवस्थापन निर्देशक समितिको बिहिबारको बैठकले प्रदेशका सबै स्थानीय तहलाई 8 करोड 55 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको थियो। मुख्यमन्त्री डोरमणि पौडेलको अध्यक्षतामा बसेको समितिको बैठकले महानगरपालिकालाई 20 लाख, उपमहानगरपालिकालाई 15 लाख, नगरपालिकालाई 10 लाख र गाउँपालिकालाई 5 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको थियो। प्रदेशमा 3 महानगरपालिका, 1 उपमहानगरपालिका, 41 नगरपालिका र 74 गाउँपालिका रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
शिक्षा नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, यो उक्ति पुरानो हो। न्याय सम्पादनका क्षेत्रमा यो अहिले त्यति सान्दर्भिक नहोला, किनभने न्याय निरूपण हाल न्यायपालिकाबाट हुन्छ। कानुनको मूर्तिको आँखामा पट्टी बाँधिएकाले उसको नजरमा सबै समान हुने धारणा आम मानिसको हो। पीडितलाई न्याय र दोषीलाई सजाय प्राकृतिक न्यायको सिद्धान्त मानिन्छ, तर पछिल्लो समय न्याय निरूपण गर्ने व्यक्तिको क्षमता र भूमिकामाथि नै प्रश्न उठ्न थालेको छ। सर्वोच्च अदालतको नेतृत्वले प्रधान न्यायाधीश अथवा अरू न्यायाधीशहरूले त्यसलाई इगोको रूपमा लिनु हुँदैन। त्यसलाई के भन्नु पर्यो भने हामी विरुद्ध पनि असन्तुष्टि रहेछ। हामी त देशको सर्वोच्च अदालत, उच्चतम अदालत, हामीले त यो संविधानको व्याख्या गर्ने र गभर्मेन्ट के बिग्रियो भने त हामी सपार्ने, हाम्रो विरुद्ध नै असन्तुष्टि रहेछ नि त। हामी कहाँ चुक्यौँ भनेर एकचोटि त्यसरी सोच्नुपर्छ। जुन कारणले त्यस्तो भन्न पुगे वकिलहरू, त्यो कारण पत्ता लगाउनेतिर पो लाग्नुपर्छ त, अनि पो सुधार हुन्छ। पूर्व न्यायाधीश बलराम केसी सर्वोच्च अदालतमा पछिल्लो समय बार र बेन्च बीचको टकरावलाई समाधान गर्ने उपाय बताउँदै शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसदले बनाएको कानून सरकारले कार्यान्वयन गर्छ। संविधानदेखि ऐन कानूनको अन्तिम व्याख्या न्यायालयले गर्छ। तर पछिल्लो समय न्याय सम्पादनको सिलसिलामा न्यायमूर्ति मानिने न्यायाधीशको भूमिकामाथि नै प्रश्न उठ्न थालेको छ। कतै स्वार्थ समूह हाबी हुने गरेको छ त कतै न्यायाधीशको भूमिका तटस्थ नभएको भन्दै दोषारोपण। आफू अनुकूल फैसला नहुने र चित्त नबुझ्ने भएपछि राजनीतिक वृत्त पनि बिना कारण महाभियोग लगाउन समेत पछि पर्दैनन्। यसबाट के प्रश्न हुन्छ भने हरेक क्षेत्रमा चेक एन्ड ब्यालेन्स आवश्यक पर्छ। संविधानका जानकार समेत रहेका कानून व्यवसायी विपिन अधिकारी न्यायाधीशको भूमिकामाथि प्रश्न उठाएर इजलासका न्यायाधीश फेर्न खोज्दा गलत नजिर स्थापित हुने बताउँछन्। सामान्यतया त्यसरी प्रश्न उठाएर सर्वोच्च अदालतलाई न्यायाधीश फेर्नलाई विवश गरेर हामीले न्यायको उद्देश्य प्राप्त गर्न सक्दैनौँ, त्यो गाह्रो कुरा हो। अब यो भन्नुको अर्थ, यसलाई स्वीकार गर्नु भन्नुको अर्थ न्यायाधीश छनौट गर्ने एउटा नजिर बस्छ र त्यो नजिर यो विषयवस्तुमा न्याय होला नहोला, तर त्यो नजिर हाम्रा लागि धेरै घातक हुन्छ भविष्यका लागि। न्यायसँग सम्बन्धित हरेक क्षेत्रमा उठेका प्रश्नको जवाफ दिने र न्याय निरूपण गर्ने जिम्मा न्यायालयको हो। विशेष गरी राजनीतिक मुद्दा न्यायालयमा प्रवेश गराउन हुन्न भनिन्छ, तर पछिल्लो समय राजनीतिक विषय प्रवेशले सर्वोच्च अदालतले आफ्नो कार्य सम्पादनको अधिकांश समय राजनीतिक मुद्दाको निरूपणमै खर्चिनु परेको छ। यही जेठ 7 गते सरकारको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोधमा 30 वटा रिट निवेदन सर्वोच्चमा विचाराधीन छन्। न्याय निरूपण प्रचलित ऐन कानून अनुसार हुने भएकाले एउटा व्यक्तिलाई समस्याका रूपमा चित्रण गर्न नहुने संवैधानिक कानूनका ज्ञाता अधिकारी सुनाउँछन्। यो जुन समस्याहरू छ तिनीहरूका बारेमा हामी अलिकति विचलित हुनु हुँदैन र कुनै पनि समाधान खोज्दाखेरि एउटा व्यक्तिलाई समस्या देख्नु हुँदैन। संविधानसँग सम्बन्धित विषयमा प्रश्न उठे सर्वोच्च अदालतको 5 सदस्यीय संवैधानिक इजलासबाट समाधान खोजिन्छ। संवैधानिक इजलासको व्याख्या उप पुनरावलोकन गर्ने व्यवस्था छैन। यसकारण पनि मुद्दा प्रभावित नहोस् भनेर बारले बेन्चलाई पटक पटक झकझक्याउन छाड्दैन। नेपाल बार एसोसिएसनका पूर्व महासचिव सुनिल पोखरेल पछिल्लो समय सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेको मुद्दा र न्यायाधीशको भूमिकालाई लिएर सन्तुष्ट छैनन्। पर्टिकुलर प्रतिनिधि सभाको विघटनको मुद्दा मात्रै होइन, यसलाई कसरी पनि हेरिएको छ भने यो संविधानको आयुसँग जोडिएको विषय छ। यो अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था रहने कि नरहने प्रश्नसँग जोडिएको छ र साथसाथै पेन्डेमिकको बेलामा चुनाव गराउने जुन कुरा गरिएको छ नागरिकको जीवनसँग पनि जोडिएको मुद्दा हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हल्का रूपमा लिने अवस्था देखिँदैन। त्यसले गर्दा प्रश्न उठेको छ भने अरूले त्यो विषयलाई फैसला गर्न सक्छन्, एउटा न्यायाधीशले मै नै गर्नुपर्छ भन्ने खालको अडान राख्नु चाहिँ त्यति उपयुक्त हुँदैन। विशेष गरी न्यायाधीशले स्वार्थ बाजिने मुद्दा, नातागोतासँग जोडिएका मुद्दा र शंका गर्ने ठाउँ हुने मुद्दा हेर्न मिल्दैन भनिन्छ। प्रतिनिधि सभा विघटनसँग सम्बन्धित संवैधानिक इजलासमा रहेका न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठको भूमिकालाई लिएर कानून व्यवसायीले प्रश्न उठाएका हुन्। कानून व्यवसायी न्यायाधीश द्वय केसी र श्रेष्ठ नेकपा विभाजन सम्बन्धी मुद्दाको सुनवाई गर्ने इजलासमा रहेकैले प्रश्न उठेको बताउँछन्। अब समाधानको उपाय के छ त? फेरि पूर्व न्यायाधीश केसी, अब प्रधान न्यायाधीशले के विचार गर्नु राम्रो हुन्छ भने त्यो कज लिस्ट बनाउँदाखेरि एउटा चाहिँ मापदण्ड बनाउनु पर्यो कि दुईटा कुरो हुन सक्छ कि 1, 2, 3, 4, 5 कसैले विवाद गर्न पाउँदैन। मैले 1, 2, 3, 4 5 वरिष्ठ छानेको छु, अब को छानु भन्न सक्नुहुन्छ उहाँले, म कुरा सुन्दैन भन्नुहुन्छ उहाँले, भन्नै मिल्छ। अर्को के भने त्यो आफ्नो कार्यक्षेत्र हुन्छ नि, अनुभव, त्यो अनुसार टिपेर ल्याएर पनि गर्न सकिन्छ। त्यो भने उहाँले जवाफ दिन सजिलो हुन्छ नि। जनताको अन्तिम भरोसा नै न्यायालय हो। जब आम नागरिकले न्यायालयको कार्य सम्पादनमा सन्तोष गर्दैनन् त्यसपछि न्यायालयको साख
सकिन्छ। न्यायालयको गरिमा त्यहाँबाट हुने फैसला र आदेशमा मात्रै निर्भर गर्दैन, न्यायमूर्तिहरूको सार्वजनिक छविमा पनि भर गर्छ। सर्वोच्चमा प्रशस्त न्यायाधीश हुँदाहुँदै स्वार्थबाजी नै गरी संवैधानिक इजलास गठन गर्नु नै गलत भएको कानूनका जानकारको ठम्याइ छ। न्यायालयप्रति आम मानिसको विश्वास जीवित राख्न न्यायपालिकाको नेतृत्व सदैव एक कदम अघि बढेर चनाखो हुन आवश्यक छ। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। न्यायाधीशको तटस्थता र निष्पक्षताको विषयलाई लिएर कानुन व्यवसायीहरूले उठाएको प्रश्नमा सम्बोधन नभएपछि न्यायिक नेतृत्वसँग संवैधानिक इजलासको रोस्टरमा रहेका न्यायाधीशहरू असन्तुष्ट बनेका छन्। न्यायाधीश सोलेन्द्र शमशेर जबरा र उहाँ निकट मानिने केही न्यायाधीशबारे अधिकांशले हिजो यसबारे छलफल गरेका छन्। संवैधानिक इजलासमा रहेका न्यायाधीशहरू तेजबहादुर केसी र बमकुमार श्रेष्ठको निष्पक्षतालाई लिएर कानुन व्यवसायीहरूले प्रश्न उठाएका थिए। आइतबारको बहसपछि संवैधानिक इजलासले हिजो त्यसबारे दुई न्यायाधीशहरूको राय लिने र त्यसपछि थप सुनवाई हुने बताएको थियो। तर हिजो उनीहरूको धारणा सार्वजनिक भएन, बरु संवैधानिक इजलासको रोस्टरमा रहेका अन्य न्यायाधीश र कानुन व्यवसायीहरू छुट्टा छुट्टै छलफलमा बसे। प्रतिनिधि सभा विघटन गरेर वैधानिकता गुमाइसकेको सरकारले भ्रमको खेती गर्ने उद्देश्यसहित बजेट ल्याएको कांग्रेसले आरोप लगाएको छ। बजेटमा प्रस्तुत योजना कार्यान्वयन सम्भव नरहेको कांग्रेसको दाबी छ। सिंहदरबारमा हिजो आयोजित पत्रकार सम्मेलनमा बजेटबारे पार्टीको धारणा सार्वजनिक गर्दै विपक्षी दल कांग्रेसका छाया अर्थमन्त्री मिनेन्द्र रिजालले नागरिक ऋणभार, महँगी र बेरोजगारीबाट थप पीडित हुने बताउनुभयो। यसबाट सरकारको अनुत्तरदायी व्यवहार र आचरण प्रष्ट हुने उहाँको भनाइ छ। कोरोना संक्रमण तीव्र र भयावह रूपमा फैलिरहेका बेला बजेट वक्तव्यमा लेखिएका नारा जस्तो खोप, औषधि, उपकरण र अस्पताल नभएको कांग्रेसले उल्लेख गरेको छ। कांग्रेसले सार्वजनिक गरेको धारणामा भनिएको छ, गत वर्षभन्दा 1.5 गुणा लामो 503 बुँदे बजेट वक्तव्यमा एकातिर केही वर्षदेखि कार्यान्वयनमा रहेका योजनाको फेरस्थलाई नयाँ रूपमा प्रस्तुत गरी निकै काम हुन लागेछ भन्ने भ्रम छर्न खोजिएको छ। अर्कोतर्फ कर्णप्रिय नाराको आवरणमा बजेटमा प्रस्तुत दीर्घकालीन योजनाबारे सुन्दा भर्खरै निर्वाचन जितेर आएको सरकारले नीति, कार्यक्रम र योजना प्रस्तुत गरे झैं प्रतीत हुन्छ। सरकारले कार्यभार सम्हाल्दा सार्वजनिक ऋण 809 अर्ब रुपियाँ थियो। देखाउन लायक कुनै ठोस उपलब्धि बेगर नै सो ऋण अहिले झन्डै 2 गुणाले बढेर 1600 अर्ब रुपियाँ पुग्न थालेको कांग्रेसले बताएको छ। चौबीस घण्टे स्पष्टीकरणको समय सीमा सकिएपछि जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई समूहका अर्का अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई पार्टीबाटै निष्कासन गर्ने तयारीमा जुटेको छ। त्यसको प्रतीकात्मक प्रतिरोध गर्दै ठाकुर पक्ष पनि विरोध गर्दै ठाकुर पक्ष पनि अध्यक्ष यादवलाई निष्कासन गर्ने तयारीमा छ। कारबाही र निष्कासनको श्रृङ्खला अघि बढाउनुभन्दा मिलेरै आफ्नो बाटो लाग्न उचित हुने सुझाव डाक्टर भट्टराईले सामाजिक सञ्जाल मार्फत अभिव्यक्त गर्नुभएको छ। यादव भट्टराई पक्षले अडानबाट पछि हटे कारबाही फिर्ता लिने र त्यसले पार्टी एकतालाई बल पुग्ने भनाई सहितको अन्तिम सन्देश ठाकुर पक्षलाई पठाएको छ। यता ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्ष यादवको आग्रह सुन्ने पक्षमा छैनन्। 1-2 दिनभित्रै केपी शर्मा ओली नेतृत्वकै सरकारमा जाने यो पक्षको तयारी छ। सरकारमा सहभागिता र मन्त्रालय भागभण्डाका विषयमा ठाकुर र महतोले हिजो ओलीसँग बालुवाटारमा छलफल गरेका थिए। ठाकुर महतो पक्षीय नेता लक्ष्मणलाल कर्णका अनुसार प्रधानमन्त्री ओलीसँग भएको छलफलमा जसपालाई 8 मन्त्री र 2 राज्य मन्त्री दिने समझदारी बनिसकेको छ। तर हाल रिक्त रहेका मन्त्रालयमै नभई हेरफेर हुन सक्ने सङ्केत प्रधानमन्त्रीले गरेका छन्। कुन कुन मन्त्रालयमा जाने टुङ्गो भयो भन्ने चाहिँ नेता कर्णले बताउनु भएको छैन। कोरोना महामारीका बीचमा स्थानीय तहहरू जेठभित्रै चालु शैक्षिक सत्र सकेर असारबाट नयाँ शैक्षिक सत्र थाल्न अग्रसर देखिएका छन्। निषेधाज्ञाका कारण देशभरका शैक्षिक संस्था ठप्प भए पनि पालिकाहरू आन्तरिक मूल्याङ्कनबाटै अन्तिम नतिजा प्रकाशन गरी शैक्षिक सत्र 2078 को पठन पाठन थाल्ने तयारीमा जुटेका हुन्। लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा कांग्रेसका उम्मेद्वार दीर्घनारायण पाण्डे विजयी हुनुभएको छ। प्रतिद्वन्द्वीलाई 528 मतभारले पछि पार्दै
पाण्डे विजयी हुनुभएको हो। पाण्डेले 4140 मतभार प्राप्त गर्नुभएको छ। प्रतिस्पर्धी एमाले उम्मेद्वार चन्द्रबहादुर खड्काले 3612 मतभार पाउनुभएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले व्यापार घाटा न्यूनीकरण गर्ने बहाना बनाएर खानीजन्य ढुङ्गा गिटी र बालुवा निकासी फुकुवा गरेको छ। ढुङ्गा गिटी र बालुवा भारत निकासीले चुरे भावरमा अत्याधिक दोहन भएपछि 2071 सालदेखि लगाइएको निकासी रोकलाई हटाउने घोषणा सरकारले बजेट वक्तव्य मार्फत नै गरेको थियो। बजेट वक्तव्यको बुदान नम्बर 152 मा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत शिवालिक तथा महाभारत क्षेत्रमा 200 पोखरी निर्माण गरी जल पुनर्भरण र चुरे क्षेत्रका 164 नदी प्रणालीमा भूक्षय नियन्त्रणका कार्यक्रम गर्न 1 अर्ब 53 करोड रुपियाँ विनियोजन गरिएको उल्लेख छ। बुदा नम्बर 159 मा आगामी आर्थिक वर्षमा चुरे तथा तराई मधेस क्षेत्रमा 1.5 करोड बिरुवा रोप्ने कार्यक्रम सञ्चालन गर्ने समेत भनिएको छ। तर चुरे भावरमै दोहन हुने गरी बुदा नम्बर 179 मा ढुङ्गा गिटी र बालुवा निकासी गरिने भनिएको छ। सरकारले बजेट मार्फत निषेधाज्ञाका समयमा उपभोक्तालाई विद्युत महसुलमा छुट दिने घोषणा गरे पनि उपभोक्ताले तत्काल यो सुविधा नपाउने भएका छन्। पूर्व तयारी बिनै बजेट मार्फत गरिएको घोषणा कार्यान्वयनमा आउन अझै केही समय लाग्ने बताइएको छ। बजेट मार्फत गरिएको घोषणा कार्यान्वयनका लागि प्राधिकरणलाई पत्र आएपछि सञ्चालक समितिबाट निर्णय गरेर मात्रै छुट कार्यान्वयन हुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHO ले विश्वमा पछिल्लो समय देखिएका कोरोनाका नयाँ भेरिएन्टको छुट्टै नामाकरण गरेको छ। बेलायत, साउथ अफ्रिका र भारतमा देखिएको कोभिड-19 को छुट्टा भेरिएन्टलाई नयाँ नामाकरण गरिएको हो। WHO ले अबदेखि कोरोनाको नयाँ भेरिएन्टलाई ग्रीक शब्दले उच्चारण गर्ने बीबीसीले उल्लेख गरेको छ। बेलायती भेरिएन्टलाई अल्फा, साउथ अफ्रिकामा भेटिएको कोरोनाको अर्को भेरिएन्टलाई बेटा र भारतमा भेटिएकालाई डेल्टा नामाकरण गरिएको छ। कोभिड-19 सम्बन्धी नयाँ भेरिएन्टको नाममा सहजीकरण र यसको भ्रम अन्त्य गर्न छुट्टै नामाकरण गरिएको WHO का अधिकारीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यसअघि भारतले कोभिडको नयाँ भेरिएन्टको नामाकरण गरेको प्रति आलोचना भएको थियो। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। यसपल्टको कोपा अमेरिका फुटबल अब ब्राजिलमा हुने भएको छ। दक्षिण अमेरिकी फुटबल महासङ्घले हिजो प्रतियोगिता पूर्व निर्धारित मितिमै ब्राजिलमा हुने निर्णय गरेको हो। खेल तालिका र खेल स्थलको बारे भने केही दिनपछि तय गर्ने जनाइएको छ। कोपा जुन 13 देखि जुलाई 10 सम्म हुने प्रतियोगितामा दक्षिण अमेरिकाका 10 देशले भाग लिनेछन्। कोपा अमेरिका 2020 संयुक्त रूपमा 2 देश अर्जेन्टिना र कोलम्बियामा आयोजना हुन लागेको थियो। प्रतियोगिताको 105 वर्ष इतिहासमा पहिलो पटक संयुक्त आयोजना हुन लागेको हो। तर मे 20 मा महासङ्घले कोलम्बियालाई प्रतियोगिता आयोजकबाट हटाएको थियो। त्यहाँ सामाजिक र आर्थिक परिवर्तनको माग राख्दै पुरा देशमा प्रदर्शन चलिरहेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशका अधिकांश भूभागमा सामान्य बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी तथा तराईका केही स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित हल्का वर्षाको सम्भावना छ। बागमती, गण्डकी र प्रदेश 1 का केही स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। किबिरगी 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त बारे साँझ 6:55 हुनेछ। हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइन्समा आज हामी राजनीतिक दलहरूमा देखिएको विचलन, आन्तरिक विवाद, राजनीतिक संस्कारले मुलुकले भोगिरहेको असहज परिस्थिति र राजनीतिक उतार चढावबारे राजनीतिक विश्लेषक, द्वन्द्व शान्ति अध्येता एवं उपप्राध्यापक पीताम्बर भण्डारीसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।